दर्शकहरू, प्रविधि शब्द भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ भन्नुहोस् त। प्रविधि शब्दले हामी मध्ये धेरैको दिमागमा इन्टरनेटको झल्को दिन्छ। स्वाभाविक हो, प्रविधिको रफ्तारलाई इन्टरनेटले नै हो गुणात्मक रूपमा सफलताको आयाममा पुर्याएको। तर इन्टरनेट आफै चाहिँ एउटा प्रविधिको रूप हो र आज त्यही एउटा रूप मिश्रित सूचना र प्रविधिको द्रुततर विकासले मानिसको कल्पना शक्तिभन्दा धेरै टाढा रहेका असम्भव कुरालाई वास्तविक तथ्यमा परिणत गरी उपयोग गर्न समेत पाउने अवस्था सिर्जना गरिदिएको छ। आज प्रविधिको विकासबाट हामीले परिकल्पना गर्न भ्याएसम्मका कुराहरू मात्र होइन, सपनामा समेत नदेखिएका विषयले वास्तविक रूप पाएका छन्, जसले हाम्रो जीवनलाई अझै सहज बनाएको छ। टेक्नोलोजी भनेको व्यवहारिक उद्देश्य वा प्रयोगका लागि वैज्ञानिक ज्ञानको उपभोग हो, चाहे उद्योगमा होस् वा हाम्रो दैनिक जीवनमा। टेक्नोलोजीको इतिहास कसरी विस्तार भयो त? आगोको आविष्कार र प्रयोग, धेरै गहन प्रयोगका साथ एक सरल ऊर्जा स्रोत मानव जातिको टेक्नोलोजिकल विकासका लागि महत्त्वपूर्ण मोड थियो। यस खोजको ठ्याक्कै मिति थाहा नभए पनि मानव जातिको पालामा जलेको जनावरको हड्डीको प्रमाणले देखाएको छ कि आगोको आविष्कार मानिस घरेलुकरणमा पुग्नुभन्दा पहिले भएको थियो। पालियोलिथिक युगको दौरान गरिएका अन्य प्राविधिक प्रगतिहरू कपडा र आश्रय थिए। यी दुवै प्रविधिहरू ठ्याक्कै त मिल्दैनन्, तर ती मानव जातिको प्रगतिका लागि सबैभन्दा महत्त्वपूर्ण थिए। मध्यकालीन टेक्नोलोजी, पुनर्जागरण टेक्नोलोजी, औद्योगिक क्रान्ति, दोस्रो औद्योगिक क्रान्ति, सूचना प्रविधि र उत्पादकता सुधार गर्ने टेक्नोलोजी, कार्ड, क्याटल लगायत 19औं शताब्दीमा विकसित टेक्नोलोजी 20औं शताब्दीमा सर्वव्यापी भयो। मध्ययुगीन टेक्नोलोजीले साधारण मेसिनको प्रयोग देख्यो, जसलाई अझै सरल र जटिल बनायो र जटिल उपकरणहरूद्वारा विश्वविद्यालयहरूको प्रणाली विकसित भयो र वैज्ञानिक विचारहरू साथै अभ्यासहरू फैलिँदै गयो। पुनर्जागरण युगले प्रिन्टिङ प्रेस सहित धेरै नयाँ आविष्कारहरू उत्पन्न गर्यो र प्रविधिको विज्ञानसँग जोडतोडले बढ्न थालेपछि आपसी प्रगतिको चक्र सुरु भयो। यस युगमा टेक्नोलोजीमा भएका प्रगतिले उपभोक्ता वस्तुहरूको बृहत उपलब्धतापछि खाद्यको अझ भरपर्दो आपूर्तिलाई अनुमति दियो। 18औं शताब्दीमा युनाइटेड किङडममा सुरु भएको औद्योगिक क्रान्ति महान प्राविधिक अन्वेषणको अवधि थियो। विशेष गरी कृषि उत्पादन, खानी, धातु र यातायातका क्षेत्रमा स्टिम पावरको खोजी र व्यापक प्रयोगका कारण सञ्चालित कारखाना प्रणाली, इलेक्ट्रिक मोटर, लाइट बल्ब र अन्य अनगिन्ती मानिसहरूलाई यस किसिमको आविष्कार गर्न अनुमति दियो। वैज्ञानिक प्रगति र नयाँ अवधारणाको खोजीपछि पावर जडान र चिकित्सा, रसायन विज्ञान, भौतिक विज्ञान र इन्जिनियरिङको विकासका लागि अनुमति दिइयो। क्रमशः टेक्नोलोजीको वृद्धिले मानिसलाई गगनचुम्बी भवन र फराकिलो सहर क्षेत्रमा पुर्यायो, जहाँका बासिन्दाहरू कारखानाको आपूर्तिलाई ढुवानी गर्न मोटरमा भर पर्न थाले। यसैबीच टेलिग्राफ, टेलिफोन, रेडियो, टेलिभिजनको आविष्कारका साथ सञ्चार सुधार भयो।
20औं शताब्दीको उत्तरार्ध र 20औं शताब्दीमा हवाईजहाज र अटोमोबाइलको आविष्कारका साथै यातायातमा क्रान्ति देखियो। 20औं शताब्दीमा धेरै नयाँ आविष्कारहरू भए। भौतिक शास्त्रमा आणविक विखण्डनको खोजले आणविक हतियार र आणविक शक्ति दुवैलाई निम्ति आएको छ। कम्प्युटर आविष्कार गरियो र पछि ट्रान्जिस्टरहरू र एकीकृत सर्किटहरू प्रयोग गरेर लघु चित्रण गरियो। सूचना प्रविधिपछि 1980 को दशक वर्तमान युगको दशकमा उदय भयो। 1980 को दशकमा वर्तमान युगको दशकका रूपमा जन्म भयो वर्तमान सूचना युगको। मानवले उपग्रह दूरसञ्चारका लागि प्रयोग र मानव मिसनहरूमा चन्द्रमासम्म यात्रा गर्दै अन्तरिक्ष अन्वेषण गर्न थाले। चिकित्सा क्षेत्रमा यस युगले नयाँ औषधि र उपचारहरूको साथसाथै ओपन हार्ट सर्जरी पछि स्टिम सेल थेरापी जस्ता आविष्कारहरू ल्यायो।